नमस्कार कान्तिपुर समाचारमा स्वागत छ सुरु गरौँ अहिलेका मुख्य समाचारबाट सावधानी नअपनाउँदा महामारी भयावह बन्दै एकै दिन थपिए दुई हजार भन्दा बढी संक्रमित काठमाडौँ उपत्यकामा मात्रै आठ सय उन संविधान जारी भएको पाँच वर्षमा पनि मौलिक हकका धेरै व्यवस्था कार्यान्वयनमा आएन पद्धति मिच्न राजनैतिक दल नै उद्यत सुशासनमा पटक्कै सुधार भएन जयनगर जनकपुर चल्ने दुईवटा रेल नेपाल भित्री विवाह पञ्चमीबाट नियमित सञ्चालन गर्ने भनिए पनि दक्ष प्राविधिक र कर्मचारीको अभाव अमेरिकी वरिष्ठ अधिकारीको ताइवान भ्रमणले झस्कियो चीन सम्प्रभुता जोगाउन ताइवान नजिकै सैन्य अभ्यास थालेको बेजिङको भनाए र मैत्रीपूर्ण खेलका लागि तीन देशको प्रस्तावमा एन्फा सकारात्मक कोरोना संक्रमितको संख्या एकै दिनमा दुई हजार नाघेको छ यो चौबिस घण्टामा थपिएको अहिलेसम्मकै धेरै संख्या हो स्वास्थ्य मन्त्रालयका अनुसार एघार हजार चार सय अन्ठाउन्नवटा पिसिआर परीक्षणमा दुई हजार बिसजनामा सङ्क्रमण पुष्टि भएको हो असोज एक गतेदेखि सार्वजनिक यातायात सहित व्यापार व्यवसाय सञ्चालन सहज बनाएपछि थपिएको सङ्क्रमितको अत्यधिक सङ्ख्याले पर्याप्त सावधानी नअपनाए स्थिति अझै भयावह हुने सङ्केत देखिएको छ काठमाडौँमा मात्रै छ सय अन्ठानब्बे थपिँदा संक्रमितको कुल सङ्ख्या एकसठी हजार पाँच सय त्रियानब्बे पुगेको छ भक्तपुरमा बयासी र ललितपुरमा उना जनामा कोरोना पोजिटिभ देखिएको छ यस्तै चितुवनमा एक सय एकानब्बे मोरङमा एक सय अठार सुर्खेतमा एक सय सत्र कास्की र रूपन्देहीमा छयासी छयासी बाह्रमा अठहत्तर र सुनसरीमा जना थपिएका छन् यसैगरी सप्तरीमा पैँतालिस नवलपरासीमा एकचालिस नवलपरासी पूर्वमा उनान्चालिस दाङमा चौबिस रुकुम पश्चिममा तेइस सिराहामा उन्नाइस बर्दियामा अठार पर्सा र कैरालीमा सत्र सत्र अछाममा सोह्र र गोर्खामा जनामा सङ्क्रमण देखिएको छ पछिल्लो चौबिस घण्टामा निको भए आठ सय एकहत्तरजना डिस्चार्ज भएसँगै कुल सङ्ख्या त्रिचालिस हजार आठ सय बिसजना पुगेको छ पछिल्लो चौबिस घण्टामा काठमाडौँ र मोरङमा दुई दुई तथा ललितपुर भक्तपुर र नवलपरासीमा एक एक गरी सातजनाको मृत्यु भएको छ अहिलेसम्म मृतकको सङ्ख्या तिन सय नब्बे पुगेको छ सङ्क्रमण एक अङ्कमा सीमित हुँदा लकडाउनका कारण आवत जावत ठप्प जस्तै थियो पास लिएर एक जिल्लाबाट अर्कोमा जानेले र विदेशबाट फर्किनेले अनिवार्य रूपमा क्वारेन्टिन बस्नु पर्थ्यो सङ्क्रमितको सङ्ख्या अहिले एकसठी हजार नाघेको छ उता आवत जावत सामान्य अवस्थाको जस्तै हुन थालेको छ तर क्वारेन्टिन भने अनिवार्य छैन यसले सङ्क्रमण घर घरमै फैलिने जोखिम बढाएको छ रूपन्देहीको मायादेवी गाउँपालिकाले जेठ अन्तिम साता भारतबाट फर्किएका साढे पाँच सयजनालाई क्वारेन्टिनमा राखेको थियो क्वारेन्टिन निर्माण तथा त्यसमा बस्नेको खानपानका नाममा गाउँपालिकाले करिब सवा करोड रुपियाँ खर्च गर्यो त्यहाँ अहिले क्वारेन्टिनमा एकजना पनि छैनन् गाउँपालिका विद्यालय भवनबाट क्वारेन्टिन हटाइसकेर पढाइ सञ्चालनको तयारीमा छ यस्तै झापाको कमल गाउँपालिकाले पनि भारत र अन्यत्रबाट आएकाहरूको व्यवस्थापनका लागि बनाएका क्वारेन्टिन हटाइसकेको छ समस्या जटिल किन भने हिजो सीमित जहाजहरू सीमित ग गाडीहरू चल्दाखेरि पनि बेला बखत त हाम्रो क्वारेन्टाइनमा पचास साठीलाई क्रस गरेर सङ्ख्या चाहिँ यहाँ बढेर गएको अवस्था थियो र अब अब सबै ठाउँ खुल्ला भएपछि सङ्ख्या व्यापक रूपमा बढ्ने चाहिँ देखिएको छ यो स्थितिमा चाहिँ अब कसरी यसलाई व्यवस्थित गर्न सकिन्छ भन्ने बारेमा हामी अरू स्थानीय तह बिचमा पनि छलफल महामारी भर्खर भित्रदै गरेका बेला बनाएका क्वारेन्टिन अहिले अधिकांश स्थानीय तहमा छैनन् क्वारेन्टिनका कारण संक्रमण समुदायमा जान पाएको थिएन र नियन्त्रण सहज भएको थियो क्वारेन्टिनमा जेठ छब्बिस गते एक लाख छैसठी हजार छ सयजनासम्म पुगेका थिए जुन दिन तिन सय अन्ठाउन्नजनामा भाइरस देखिएको थियो र कुल संक्रमितको संख्या अड्तिस सय पुगेको थियो तर लामो दूरीका बस सञ्चालन गरेको भोलिपल्टै शुक्रबार अत्यास लाग्दो गरी दुई हजारभन्दा बढी संक्रमित थपिएका छन् कुल बिरामी एकसठी हजार नाग्दा क्वारेन्टिनमा आठ हजार पनि छैनन् लामो दूरीका सवारी साधन चल्न थालेको निजी साधनलाई पनि रोकटोक नगरेको र रो सबैजसो व्यापार व्यवसाय सञ्चालनमा आइसकेकोले अब महामारी फैलिएका क्षेत्रबाट अन्यत्र निष्फिक्री आवत जावत हुँदैछ यसरी ओहोरदोहोर गर्नेले चौध दिन अनिवार्य रूपमा क्वारेन्टिन बस्नुपर्ने स्वास्थ्य मन्त्रालयको मापदण्ड पालना हुनै छोडेको छ जसले गर्दा महामारीले थप भयावह रूप लिने देखिएको छ तपाईँ हाम्रा आफ्ना दाजुभाइ दिदीबहिनी आफ्नो गाउँ टोल आफ्नो छिमेकमा आउँदाखेरि उहाँहरूबाट उहाँहरूसँग बाटोमा कहीँ कतैबाट भएको संक्रमण पनि हामी टोलमा भएका व्यक्तिहरूलाई फैलिँदैन र उहाँलाई पनि कुनै स्वास्थ्य समस्या भइहाल्यो भने उहाँ हाम्रो निगरानीमा हुनुहुन्छ उहाँलाई के व्यवस्थापन गर्छौँ भन्ने हिसाबको सञ्जाल बनाउन आवश्यक छ अबका दिनमा अझ सङ्क्रमितसँग सम्पर्क भएकाहरूमा लक्षण नदेखिए परीक्षण नगर्ने निर्णय स्वास्थ्य मन्त्रालयले गरेको छ त्यस्तै संक्रमणको सङ्ख्या भए पनि मृतकको परीक्षण नगर्न बनेको छ एकातिर परीक्षण घटाउने र अर्कोतिर क्वारेन्टिनमा व्यवस्थाले महामारी काबु बाहिर गई अहिलेसम्मका सबै प्रयास निरर्थक ठहरिने चिन्ता बढेको छ कान्तिपुर समाचारका लागि कृपाल गौतम काठमाडौँ सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप गेवालीले अमेरिकासँगको मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्झौता एमसिसी केही परिमार्जनसहित अनुमोदन गर्ने बताएका छन् प्रेस संगठन नेपालले आज बुटवलमा आयोजना गरेको पत्रकार भेटघाटमा मन्त्री गेवालीले पार्टीले गठन गरेको कार्यदलले एमसिसी प्रतिवेदनमा छलफल गरी नमिलेका कुरा मिलाएर एमसिसी अनुमोदन गर्ने सहमति भएको बताए नेपालको ऊर्जा विकासमा एमसिसी अन्तर्गतका परियोजनाको ठूलो महत्व रहेकाले सरकारले यसलाई उच्च स्थानमा राखेको उनको मनाइ थियो अस्पष्ट भएका या केही छन् ती सच्याएर या स्पष्ट पारेर यो परियोजना अगाडि बढ्छ किनभने नेपालको ऊर्जा विकासमा ट्रान्समिसन लाइनहरू हाई भोल्टेज ट्रान्समिसन लाइनहरूको असाध्यै ठुलो महत्त्व छ अहिले नै पनि ट्रान्समिसनर लाइन ट्रान्समिसन लाइन नभएर कतिपय ठाउँमा उत्पादित विद्युत विद्युत छेरा गरिरहेको अवस्था छ एमसिसी परिमार्जनको पक्षमा सरकारका तर्फबाट पहिलोपल्ट सार्वजनिक अभिव्यक्ति आएको हो मन्त्री गेवालीले आन्तरिक विवादले झन्डै फुटको अवस्थामा पुगेको पार्टी अहिले पुरानै एकताको अवस्था मा पुगेको दावी पनि गरे अझै पनि केही अन्तरविरोध कायमै रहेकाले तिनलाई चैतमा हुने महाधिवेशनबाट समाधान गर्ने उनले बताए मन्त्री गेवालीले राष्ट्रियताको कुरा उठाउँदा भारतसँगको सम्बन्ध नचिसिएको दावी गर्यो उनले नक्सामा समेटिएको लिम्पिया धुरालाई भौगोलिक रूपमा पनि अतिक्रमणरहित बनाउन वार्ताको पहल भइरहेको जानकारी पनि दिएका छन् संविधान सभाबाट संविधान जारी भएको पाँच वर्ष पूरा भएको छ यस बीचमा नयाँ निर्वाचन सात प्रदेश गठन गरी संघीयताको कार्यान्वयन र समावेशिताका कतिपय प्रावधान संस्थागत गरिए पनि संविधानको मर्म अनुसरणमा भने प्रमुख कर्ताहरू धेरै हदसम्म चुकिरहेका छन् दुई हजार बहत्तर असोज तिन गते संविधान सभाबाट संविधान जारी भएको थियो संविधान जारी भएसँगै विकास र समृद्धिले फड्को मार्ने सुशासन र सामाजिक न्यायले फड्को मार्ने भनिएको थियो किनभने संविधानले अढाई सय वर्षदेखिको एकात्मक राज्य प्रणाली अन्त्य गर्दै देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा स्थापित गरेको थियो संविधानमा गरिएको व्यवस्था अनुसार सङ्घ प्रदेश र स्थानीय गरी तीन तहका सरकार छन् संविधानले तिनै तहका सरकारलाई एकल र साझा अधिकार तोकेको छ तर सङ्घीयताको अनुभूति हुने गरी अधिकारको बाँडफाँडसहित तोकिएका कानुन निर्माण नहुँदा भने तिनै तहका सरकारबाट अपेक्षित काम हुन सकेको छैन सङ्घले महत्त्वपूर्ण कानुन बनाउन ढिलाइ गर्दा प्रदेश र स्थानीय सरकारले हातखुट्टा बाँधिएको महसुस गरेका छन् त्यस्तै प्रदेश र स्थानीय तहले पनि अधिकार प्रयोगमा अग्रसरता देखाएका छैनन् तोई ले नहीं गरना सके शेनन। रा भाया भाया। प्रदेश र पाँचले नामाकरण कार्वन पक्ष चाहिँ कमजोर भयो भने चाहिँ के हुन्छ चा भनेदेखि त्यो संविधान आउनु र नआउनुमा केही फरक हुँदैन त अहिलेको संविधानमा को अवस्थाै त्यही छ कार्वन पक्ष एकदम कमजोर भएर गयो अब प्रदेशहरू गठन भए कतिपय कुराहरू अझै पनि भएको छैन कतिको कानुन अझै पनि बनेको छैन र कतिको चाहिँ के छ भने राज्य र केन्द्रको बिचमा चाहिँ चाहिँ एउटा शक्तिको जुन पनि नि छैन संविधानले तोकेर नै नागरिकलाई एकतिसवटा गरेको छ तर कतिपय मौलिक हक अझै कार्यान्वयनमा आएका छैनन् संविधानले जुन छैन आवश्यक कानुन बनाउने भनेको थियो त्यो कानुन चाहिँ केही असम्म बनाए तर फेरि पनि आवश्यक नियमावली बनाउन आवश्यक छ र कार्यान्वयनको हिसाबले यहाँले हेर्नु भने मौलिक अधिकारहरू आज पनि संविधानको पानामा सीमित छन् यसको अवस्था अत्यन्त नाजुक छ चुनाव हारेकादेखि कहिले चुनावी प्रतिस्पर्धामा भागै नलिएका व्यक्तिहरू समेत शासन सत्ताको मुख्य जिम्मेवारीमा यस बीचमा पुगे संविधानका कसिला प्रावधानले पनि जनमत र संविधानको मर्म अवहेलनाका प्रयासलाई रोक्न सकेन जस्केलाबाट संसद प्रवेश गराइयो अर्कोतिर स्वतन्त्र संवैधानिक निकाय र प्राज्ञिक संस्थाहरूमा समेत राजनीतिक र हस्तक्षेप हुँदा यी निकायको विश्वसनीयता कमजोर बनेको छ संविधानले सात संवैधानिक आयोगहरूको हरेक दस वर्षमा पुनरावलोकन गर्ने भने पनि पाँच वर्षसम्म कतिपय आयोगलाई पूर्णता दिएको छैन पवित्र उद्देश्यले संविधानले जुन निकायको परिकल्पना गर्यो तर त्यो निकायमा दुई तिनवटा समस्याहरू म देख्छु एउटा यसमा हुने नियुक्ति सम्पूर्ण रूपमा राजनीति प्रभावमा गरिएको छ त्यो पदको लागि त्यो निकायको लागि उपयुक्त व्यक्ति हो कि होइन भन्ने कुरा ख्याल गरेको छैन नम्बर नम्बर संविधान जारी भएको छैन थोरै उपलब्धि धेरै समस्या र व्यवस्थाका बाहक शक्तिहरूमा प्रशस्त विचलनका बीच संविधानका पाँच वर्ष गुज्रिएका छन् कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा काठमाडौँ राजनैतिक दल र संविधान कार्यान्वयनमा महत्त्वपूर्ण जिम्मेवारी बोकेका संयन्त्रहरूले दायित्व बोध गर्न नसकेकै कारण नयाँ संविधान आएर पनि जनतामा अपेक्षित खुसी मिल्न सकेको छैन संविधान दिवस र यसको कार्यान्वयनकै विषयमा सहकर्मी नवराज पाण्डेले संवैधानिक कानुनका जानकार पूर्णमान स्वाक्यसँग कुराकानी गरेका छन् नयाँ संविधान जसरी जारी भएर कार्यान्वयन भएको पाँच वर्ष हामीले देख्यौँ यो बिचको कारणको समीक्षा चाहिँ कसरी गर्न सकिन्छ यो संविधानको कार्यान्वयन अवस्थालाई यहाँले कसरी देख्नु भएको छ धेरै कुराहरू हामीले गऱ्यौँ पनि उपलब्धि पनि हासिल गऱ्यौँ र धेरै कुरामा हामी चुकेका पनि छौँ हामीले जानी नजानी चाहिँ नचाहि पनि हामीले कतिपय संविधानको मर्म र भावनाअनुसार काम गर्नुपर्नेमा गरिरहेका पनि छैनौँ होइन त्यो सबैको मूल्याङ्कन त अब बिस्तारै जनताले गर्ला हामीले अपेक्षा गरेको परिवर्तनको कुरा कतिपय प्रणालीको कुरा कतिपय व्यवहारको कुराहरू जे अपेक्षा गरेका थियौँ नि त्यो अनुरूपको बाटोमा हामी हिँडिरहेका छौँ कार्यप्रणालीमा अब के छ भनेदेखि चाहिँ खासै परिवर्तन चाहिँ हामीले देखेका छैनौँ किनभनेदेखि हामीले संविधानमा आमूल परिवर्तन ल्यायौँ तर हाम्रो पार्टी संरचनामा खासै परिवर्तन केही पनि भएन त्यसपछि भएका निर्वाचन हामीले एउटा चुनाव पनि हेऱ्यौँ नयाँ संविधानको आधारमा भएको त्यस कतिपय समावेशिताको कुरा स्थायित्वको कुरा मूलधारको प्रणालीहरू जे जे कुरा थियो नि के थियो अपेक्षा के भयो यो जीवनशैलीमा एउटा चाहिँ सहजता र सरकारको चाहिँ एउटा चाहिँ सहयोग र उनीहरूको चाहिँ सरकारको चाहिँ तर्फबाट चाहिँ उनीहरूलाई जुन चाहिँ अपेक्षाअनुसार चाहिँ उनीहरूलाई चाहिँ सेवा प्रदान गर्ने जुन चाहिँ आशा भरोसा हामीले दिएका थियौँ त्यसमा जुन किसिमको हुनुपर्ने छ त्यो किसिमको चाहिँ अनुसार चाहिँ भएको चाहिँ स्थिति चाहिँ छैन प्रतिनिधि सभाकै कुरा गरौँ अदालतको कुरा गरौँ होइन यी संयन्त्रहरूको चाहिँ भूमिका कस्तो पाउनुहुन्छ संविधान कार्नुको यी पाँच वर्षको बिचमा यिनीहरूले खेलेको भूमिका अब यस्तो के छ भनेदेखि चाहिँ हामीले निर्वाचनमा झन्डै दुई नै बहुमत प्राप्त सरकारको हामीले निर्वाचित गऱ्यौँ केन्द्रमा र प्रान्तीय तहमा पनि सातवटा प्रदेशमध्ये छवटा प्रदेश त त्यही दलको सरकार बन्यो <दुण> सरकार तिन तहको भए पनि रा, राजनीतिक दल जसले शासन गर्छ त्यो चाहिँ टप डाउन भएको एउटै दलको शासन भएको कारणले गर्दाखेरि तिनै तहको सरकारले चाहिँ एउटै राजनीतिक दलको नेतृत्वबाट चाहिँ जे चाहे त्यही अनुसार चाहिँ शासन प्रणाली सञ्चालन भइरहेको अनुभूति भएको कारणले गर्दाखेरि सङ्घीय शासन प्रणालीको जुन चाहिँ अनुभूति गर्नुपर्ने हो त्यो चाहिँ भ हुन सकिरहेको छ कतिपय संवैधानिक निकायहरू जस्तै संवैधानिक आयोगहरूको निर्वाचन आयोगको भूमिका त्यहाँ दलहरू निर्वाचन प्रणाली उनीहरूको सहभागिताको कुरा त्यसपछि प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने व्यक्ति र दलको भूमिका वा उनीहरूको व्यवहार यी सबै हेर्दा चाहिँ पुरानै स्थितिमा हामी त्यही लयमै जस्तो देखिन्छौँ अहिले त अझ अलिकति यो संवैधानिक निकायहरूको भूमिकाको कुरा गर्दाखेरि अझ अलिक कमजोर भएको जस्तो हो कि यो संवैधानिक निकायहरूमध्ये जस्तै अख्तियारको अख्तियारको भूमिका के हो भनेदेखि चाहिँ सरकारले कुनै किसिमको भ्रष्टाचार जन्ने कामहरू गर्यो भने त्यसलाई रोक रोकथाम गर्ने हो त्यसलाई नियन्त्रण गर्ने हो अहिले के छ भनेदेखि चाहिँ अख्तियार त्यति क्रियाशील हुन सकेको छैन अख्तियारले सरकारलाई नियन्त्रण गर्न सकेका छैन त्यसलाई चाहिँ भ्रष्टाचारबाट रोक्न चाहिँ जति किसिमले जस्तो किसिमले निर्भीक भएर सक्रिय भएर लाग्नुपर्ने हो त्यो गर्न सकिरहेछन् ती संवैधानिक निकायहरू चाहिँ आफैलाई चाहिँ एउटा निरीय एउटा mm -hmm. चाहिँ उनीहरूलाई कुनै पनि बेला त्यो द्वितीय बहुमतबाट उनीहरूलाई कारवाही हुन सक्ने क्षमता प्राप्त सरकार भएको कारणबाट उनीहरू mm -hmm. अलिकति दबावमा काम गरिरहेको अवस्था छ प्रतिनिधि सभामा पराजित भएका व्यक्तिहरू धमाधम विभिन्न बाटो खोजेर राष्ट्रिय सभामा गएका छन् हाम्रो दुई सदनात्मक व्यवस्थाको परिकल्पना के यस्तै खालको लागि गरिएको होला त त्यो त पक्कै पनि होइन किनभने राजनीतिक दलहरूले आ, यो संविधान अन्तर्गत रहेर काम गर्दाखेरि कतिपय कुराहरू संविधानले प्रस्त चाहिँ नरोके तापनि त्यो चाहिँ संविधानको भावना र मर्म मर्म अनुसार नै हुनुपर्छ भन्ने छैन त्यस्ता छिद्रताहरूलाई टाल्नको लागि हाम्रो पोलिटिकल पार्टिजहरूको कमिटमेन्ट देख्नुहुन्छ त्यो कमिटमेन्ट अहिले देखिया छैन भएको भएदेखि त एउटा त के छ भनेदेखि चाहिँ संविधानमा भएको छिद्रहरू अनुसार त्यो छिद्रहरूको दुरुपयोग गर्दै गर्दैन थिए यदि त्यस्तो कमिटमेन्ट भएको भए भएको छिद्रहरू टाल्नेतिर लाग्थ्यो होला तर यो दुइटै कुरो नभएको हुनाले कमिट पोलिटिकल कमिटमेन्ट चाहिँ देखिँदैन संविधान जस्तो राम्रो बनाए पनि तर त्यो संविधानका संयन्त्रहरूलाई चलायमान गर्ने जुन चाहिँ राजनैतिक दलहरू हो ती राजनैतिक दलमा रहेर रह काम गर्ने नेतृत्वमा रहेर रह गर्ने रह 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 नेताहरू र ती राजनैतिक दलमा कार्यकर्ता भएर काम गर्नेहरूको जबसम्म राजनीतिक संसा संस्कारमा हामीले चाहिँ सुधार गर्न सक्दैनौँ तबसम्म यी व्यवहारमा राजनीतिक यो शासन व्यवस्थामा जुन चाहिँ व्यवहारिक समस्याहरू देखिन्छ चा। त्योलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ अलिक गाह्रै हुन्छ अब बाँकी समाचार दस वर्ष अघि नेपाल र भारत सरकार बीच भएको सम्झौता अनुसार अब भारतीय सीमावर्ती बजार जयनगरदेखि जनकपुर धामको कुर्थासम्म ब्रोडगेज रेल गुड्ने भएको छ नेपाल र भारत सरकारले दुई वर्ष अघि नै रेल सञ्चालन हुने घोषणा गरे पनि डिजलबाट चल्ने डेमो रेल आज मात्र जनकपुर धाम आइपुगेको हो प्रदेश दुईको अस्थायी मुकाम जनकपुर धाममा आज डेमो ट्रेन आइपुगेको छ भारतको जयनगरदेखि जनकपुर र बर्दिवासम्म सञ्चालनका लागि भारतीय कोङ्कन रेलवे कर्पोरेसनले निर्माण गरेको दुई सेट डेमो रेल लामो समयको प्रतीक्षापछि परीक्षणका लागि जनकपुरधाम ल्याइएको छ दुवै देशका सरकारबीच दस अघि सम्झौता भएको थियो यस्तै दुई हजार मईमा रेल खरिद सम्झौता भएको थियो यही सम्झौताअनुसार दुईवटा इन्जन र आठवटा बोगीसहितको रेल जनकपुर ल्याइएको हो रेल सञ्चालनमा केही समय लाग्ने भएको किनभने कर्मचारी व्यवस्थापन भइ नसकेको अवस्थामा र त्यसको लागि नेपाल रेलवे कम्पनीले कर्मचारी व्यवस्थापनको विज्ञापन पनि गरिसकेको ट्र्याकहरूको सामान्य मरम्मतका कार्यहरू पनि यो बिचमा गरेर निकट भविष्यमा रेल सञ्चालन गर्ने लक्ष्य र राखिएको छ प्रति घन्टा एक सय दस किलोमिटरको स्पिडमा गुड्ने क्षमता रहेको एउटा यस डेमो ट्रेनमा जम्मा चार सय सिट रहेको छ र एक पटकमा तेह्र सय जति यात्रुले यात्रा गर्ने क्षमता रहेको छ भारत सरकारको सहयोगमा निर्माणाधीन जयनगर बर्दिवास उनसत्तरी किलोमिटर ब्रोडगेज मध्ये पहिलो चरणमा जयनगरदेखि जनकपुरधामको कुर्थासम्म पैँतिस किलोमिटरमा यो रेल सेवा सञ्चालन हुनेछ अन्त शुल्क बाहेक झन्डै चौरासी करोड रुपैयाँमा नेपाल सरकारले खरिद गरेको डेमो रेल आएपछि जनकपुरवासी खुसी भएका छन् छिटै सञ्चालन होस् हाम्रो त्यही हृदय हो शुभकामना पनि त्यही हो, हो। इन्जिन र बोगी सहितको यात्रु बोक्ने रेल आएपछि हेर्ने सर्वसाधारणको भिडभाड नै लागेको थियो जेर्म र चोरी भइसकेका रेल संरचनाको मर्मत सम्भार दक्ष प्राविधिक र कर्मचारीको अभाव निर्माण भएको रेलको लिक लगायत भौतिक संरचना हस्तान्तरण लगायतमा भने समस्या रहेको छ समय निर्धारण नभए पनि बढीमा यस वर्षको राम जानकी विवाह पञ्चमीसम्म नियमित रेल सेवा सञ्चालनमा आउने आशा गरिएको छ जोइन्ट वर्किङ ग्रुप भन्ने छ त्यसको मिटिङ हाम्रो तत्काल हुन्छ यमेसीसँग हाम्रो कुराकानी भइरहेको छ अनि त्यसबाट हाम्रो एसओपी फाइनल हुन्छ भनेको अपरेटिङ चाहिँ प्रोसिडियर के हुने भन्ने कुरा फाइनल हुन्छ विक्रम सम्बत उन्नाइस सय चौरानब्बे सालदेखि सञ्चालनमा आएको जनकपुर जयनगर बिजलपुरा रेल सेवा छ वर्ष अघि बन्द भएको थियो यही रेल सेवा पुनः सञ्चालनमा आए धनुषा मोहतरी लगायत भारतीय सीमावर्ती क्षेत्रका बासिन्दाले प्रत्यक्ष सेवा पाउनेछन् परीक्षणका लागि जनकपुरधाम आएका दुई सेट डेमो ट्रेन सुरक्षाको दृष्टिकोणले राख्ने ठाउँको अभाव रहेका कारण पुनः सीमावर्ती क्षेत्र जयनगर नै फर्किनेछ र त्यहाँ सुरक्षित साथ राखिने रेलवे विभागले जनाएको छ कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुर र वृकेश यादवका साथ अनिल मिश्र जनकपुरधाम धनुषा महामारीले रोकिएको विद्यालय तहको अन्तिम बिन्दु बाह्र कक्षाको परीक्षाका लागि राष्ट्रिय परीक्षा बोर्डले तिनवटा विकल्प अघि सारेको छ चरणबद्ध रूपमा पुरानै प्रणाली अनलाइन र प्रश्न घटाएर छोटो परीक्षा लिने गरी तीन विकल्प सहितको प्रस्ताव शिक्षा मन्त्रालयमा पठाइएको छ बाह्र कक्षाको परीक्षा वैशाख हात गते गर्ने तालिका थियो तर कोरोना महामारीले हुन सकेन लामो दूरीका सवारी साधनदेखि विभिन्न व्यवसाय सञ्चालन गर्न दिए पनि परीक्षा सञ्चालनमा लगाइएको रोक कायमै छ जसका कारण परीक्षा बोर्डले नयाँ मिति तय गर्न सकेको छैन विद्यालय तहको अन्तिम कक्षा भएकाले एसई र एघार कक्षामा जस्तो परीक्षा बिना प्रमाणपत्र दिने पक्षमा परीक्षा बोर्ड छैन त्यसैले उसले तीन विकल्प अघि सारी शिक्षा मन्त्रालयमा प्रस्ताव पठाएको छ जसमा प्रस्तावमा अहिले चालिस प्रतिशत पूर्णाङ्कको मात्र परीक्षा लिने बाँकी एघार कक्षाको नतिजालाई चालिस र विद्यालयको मूल्याङ्कनलाई बिस प्रतिशत आधार माने पहिलो विकल्प छ त्यस्तै ससानो समूहमा चरणबद्ध रूपमा वा अनलाइनबाट परीक्षा लिने विकल्प पनि प्रस्तुत गरिएको छ कक्षा एघारको नतिजालाई हेरौँ यसमा चालिस त्यसबाट हेरौँ त्यसै गरी कक्षा बाह्रको संक्षिप्त परीक्षा त्यसमा चालिस पर्सेन्ट कक्षा बाह्रबाट हेरौँ सैद्धान्तिक परीक्षाको लागि सैद्धान्तिक परीक्षामा र अर्को आन्तरिक मूल्याङ्कनबाट बिस पर्सेन्ट बिस प्रतिशत र अरू प्राक्टिकल छन् प्राक्टिकल जस्ता जस्तै राखौँ त्यसरी पनि परीक्षा गर्न सकिन्छ भन्ने विकल्पहरू छ यसै भर्का अब पाँच सय जति विद्वानहरूसित यो राय सङ्कलन गरेका थियौँ ती सङ्कलनहरू रायहरू राय सुझावहरू सङ्कलन थियो सुझावहरू आएका सुझावहरू हामीले पठाएका छौँ कि पठाएका मन्त्रालयले अब हेर्दै हुनुहुन्छ होला परीक्षाका लागि चार लाख बत्तिस हजार विद्यार्थीले आवेदन फारम भरेका छन् आवेदन भरेका विद्यार्थीले बसोबास गरिरहेको स्थानबारे परीक्षा बोर्ड विवरण सङ्कलन गर्दैछ सरकारले अनुमति दिए यसअघि जस्तो केन्द्र टोक्नुको साथो विद्यार्थीलाई पाइक पर्ने विद्यालयमै वा अनलाइन मार्फत परीक्षण लिने योजना छ प्रश्नपत्र र उत्तर पुस्तिका छापिसकेको भए पनि मन्त्रालयले परीक्षणबारे निर्णय दिइसकेको छैन कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु काठमाडौँ घर परिवार आफन्त र छिमेकी बीच हुने ससाना झगडा तथा विवाद मिलाउनकै लागि स्थानीय तहमा न्यायिक समितिको व्यवस्था छ तर स्थानीय तहमै मिलाउनु पर्ने विवाद र प्रहरीसम्म पुर्याउनु पर्ने घटनाबिच तालमेल नमिलेको देखिन्छ परिणामस्वरूप घरपरिवारभित्रकै कतिपय झगडाले झगन्य अपराधको रूप लिइरहेका छन् कोरोना महामारी र लकडाउनका कारण चैत यता पेसेवर अपराध खासै बढेको थिएन यही बीचमा पनि घरभित्रका विवादले जन्माइरहेका अपराधले भने डरलाग्दो स्वरूप लिइरहेको प्रहरीको तथ्याङ्क छ साउन र सा। सा। भदौमा मात्रै एघार सय चौतिस घरेलु हिंसाका घटना प्रहरीसम्म पुगेका छन् जुन घर विवाद सीमा सीमासाँधको समस्या श्रीमान श्रीमतीको झगडामा मेलमिलाप जस्ता हरेक स्थानीय तहको न्यायिक समितिमा टुङ्गिनुपर्ने सुरुवाती विवाद हुन् स्थानीय तहमै सही ढङ्गले विवाद निरूपण भए हिंसा नबढ्न सक्थ्यो र त्यसले अपराधको रूप पनि लिने सम्भावना कम हुन्थ्यो हु। अहिले सबैभन्दा धेरै सम्बन्ध विच्छेद र जग्गा विवादका मुद्दा स्थानीय तहमा पुग्ने गरेका छन् जुन समाधान नहुँदा आफन्तभित्रै हुन सक्ने जगन्य अपराधको प्रमुख कारक बनेको छ जुन विवाद आउने घरासी झै झैझगडा श्रीमान श्रीमती बीच कुटपिट साँच सिमाना यस्तै यस्तै घरेलु सामान्य झै झगडाका विवादहरू आएका छन् हामीले त्यो मेलमिलाप गराउनको लागि गाउँमै हामीलाई के कारणले विवाद भएको भन्ने कुराहरू हामी कारण पत्ता लाग्ने भएको हुनाले पनि हामीलाई सहज भएको छ जुन न्यायिक समितिमा किन उजुरी गर्ने भन्ने किसिमले हामीले अरू जनसमुदायमा पनि हामी बुझ्ने गरेका छौँ जसो हामी आफै मिलाउन प्रयास गर्छौँ घरेलु हामीले आफै मिलाउन पनि पाउँछ केही मुद्दाहरू हामी के अरे मेल मिलाउकर्ताहरू उहाँ मार्फत पनि पठाउँछौँ धेरै त्यस केस त्यसरी पठाछौँ पठाएर पनि उहाँ मार्फत पनि आउँछ उहाँहरू पनि नसकेको खण्डमा हामी जिल्ला अदालत पठाउने गर्छौँ अर्कोतिर साउन र भदौमा जबरजस्तीकरणका दुई सय चौसठी घटनामा प्रहरीले अनुसन्धान गर्यो तर यी जघन्य अपराध भने कतिपय स्थानीय तहमै मेलमिलाप गराउन खोज्दा अपराधी जोगिएका छन् सप्तरीमा बुधबार बलात्कारको घटना मेलमिलाप गराएपछि पीडित युवतीले आत्महत्या गरेको घटना त्यसैको पछिल्लो उदाहरण हो जबकि अपराध मिलाउन खोज्नु आफैमा अर्को अपराध हो विवाद र अपराधबारे स्थानीय तहका पदाधिकारी पनि यस्तो समस्या त्यो न्यायिक समितिले अथवा स्थानीय तहले पनि हामीलाई न्याय दिन्छ भन्ने चा चाहिँ स्थानीय तहका अथवा त्यहाँ अध्यक्षदेखि लिएर प्रतिनिधिहरूले आफ्नो टोल छिमेकमा त्यो विश्वास दिलाउन पनि सक्नु पर्यो ताकि त्यसले अर्को दुर्घटना नघटोस् अनि के बुझिदिनु पर्यो भने फौजदारी किसिमका चाहिँ क्रियाकलापहरूलाई चाहिँ मिलाउने होइन त्यो चाहिँ कानुनी दायरामा ल्याउनु पर्छ उहाँले प्रहरलाई सहयोग गर्नुपर्छ नत्र यसले चाहिँ रूप चा। गरना रूप लिन्छ समाधान गर्न सकिने विवादले उग्र लिन नपाउँदै मेलमिलापमा सहजीकरण र अपराधीलाई उम्कन नदिन प्रहरी र स्थानीय तहबीच सार्थक सहकारीको खाँचो देखिन्छ कान्तिपुर समाचारका लागि पाल्पाबाट माधव अरियाल दाङबाट रोशनमान श्रेष्ठ र रमेश रमला काठमाडौँ मनसुन सुरु भए यता दोलखामा बाढी र पहिरोले ठुलो मात्रामा जनधनको क्षति गरेको छ उत्तरी गाउँपालिका कालिन्चोक बिगु र गौरी शङ्करमा पहिरोले सयभन्दा बढी घरमा क्षति पुर्याएको हो भूकम्पले कमजोर बनाएको भूगोल र अन्धाधुन्धक ग्रामीण सडक लगायतका पूर्वाधार निर्माणले प्रकोप थपेको छ दोलखाको कालिन्चोक गाउँपालिका पाँच लापिलाङमा गएको दुई सातामा चौबिस घरमा बाढी र पहिरोले क्षति पुर्यायो ओडा नम्बर छ र दुईमा अठाइस तथा बिगु र गौरीसँग गाउँपालिकामा चालिस घरमा क्षति पुगेको छ वर्षा लागेसँगै बाढी पहिरोमा पाँचजनाले ज्यान गुमाए प्रकोपले घरबार बिन भएकाको कतै विद्यालय त कतै जङ्गलमा बास छ अनि पाल चाहिँ माथि बनाएर बसेको छ अनि खाना साना खानासाना अन्नपात छैन होला के अन्नपात छैन सकियो लग्यो हाम्रो घरहरू सबै लगेको छ अहिले यो सामानहरू अन्नपातहरू सबै लगेको छ केही पनि छैन अब खानेकुराहरू पनि केही छैन अब रात अब सरकारले अब यसो सहयोग कुरा गर्नुपर्ने हो दुई बस्ती भूकम्पपछि चिरा परेर पहिरोको चपेटामा परेका हुन् भने अधिकांश जथाभावी सडक खन्दा समस्या आइरहेको हो विस्थापित सय भन्दा बढी परिवारलाई पुनर्वासको व्यवस्था नहुँदा अहिले रात काट्नै धौधौँ छ पहिरोको कारण हामीले गाछ बाछ पास हरेक कुरामा हामी वञ्चित भएका छौँ अनि हामीले त अब कसरी बाँच्ने अब बालबच्चाको अब भविष्य कसरी बनाउने कसरी अब बालबच्चालाई बचाउने भन्ने हामी चाहिँ एकदमै चिन्तामा छौँ पहिरो गइसकेको कुरा चाहिँ प्रदर्शकहरूलाई जानकारी गराइसकेका छौँ त्यसो भएको हुनाले त्यो क्षेत्र एकदम जोखिम क्षेत्र भएर र अब कुनै न कुनै सुरक्षित स्थानमा हामीले छ र कालिचोक गाउँपालिकाले सुरक्षित स्थानमा चाहिँ कसरी राख्न सकिन्छ र उहाँहरूको चाहिँ आवास कसरी निर्माण गर्नुपर्छ भन्ने पहल कदम मिलाएका छन् प्राकृतिक प्रकोपकै कारण विस्थापितको दीर्घकालीन त भरे जाओस् तत्कालको बसोबासको व्यवस्था समेत मिलाइएको छैन न त जोखिमा रहेका अन्य बस्तीकै अध्ययन गरिएको छ कान्तिपुर समाचारको लागि केदार शिवाकुटी दोलखा नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानाले ब्याङ्कलाई सेयर ब्रोकर लाइसेन्स दिने विषय विचाराधीन रहेको बताएका छन् कान्तिपुर टेलिभिजनले आज गरेको अन्तर्क्रियामा ढुङ्गानाले लगानीकर्ताले घरमै बसेर सेयर कारोबार गर्न सक्ने व्यवस्था रहेकाले ब्याङ्कलाई हतारिएर ब्रोकर लाइसेन्स दिन आवश्यक नभएको बताए उनले सेयर ब्रोकरले लिने कमिसन घटाउने र नेप्सेको कारोबार प्रणालीमा देखिएको समस्या सुल्झाउन गृह गरिरहेको जानकारी दिए कुरा चाहिँ के छ भने हामीले के कुरा पनि बुझ्नुपर्छ भने हामी कुन सिस्टममा जाँदैछौँ भन्ने कुरामा पनि बुझ्नुपर्छ हामी अहिले अहिले चाहिँ अनलाइन सिस्टममा जाँदैछौँ अनलाइन सिस्टम भइसकेपछि त यदि यो फुल्ली अटोमेटेड भयो भने ग्राहकहरूले इन्भेस्टरहरूले घरमै बसेर आफ्नो ल्यापटपबाट आफ्नो चाहिँ मोबाइलबाट कारोबार गर्न सक्छन् अहिले संसारमा चाहिँ ब्याङ्कका ब्रान्चहरू घट्न थालेका छन् ब्याङ्कका एटिएमहरू घट्न थालेका छन् इमेलबाट ट्रेड बढ्न थालेको छ अब यो अनि सबैले चाहिँ अनलाइनबाट कारोबार गर्ने हो भने भोलिपछि पछि पचासवटा ब्रोकर पनि नचाहिन सक्छ त्यसले गर्दाखेरि यो यत्तिकै हतारमा डिसिजन गर्ने विषय होइन यसलाई चाहिँ सबै निकायहरूले यो वास्तवमा हामी कुन वेमा जाँदैछौँ र अहिलेको आवश्यकता के हो पर्खर हेरेको अवस्था भन्नुहुन्छ तपाईँहरू पर्खर हेरेर त हुने नै भयो नि त अन्तर्क्रियामा सहभागी लगानीकर्ता अम्बिका पौडेलले नेपाल स्टक एक्सचेन्जले अहिलेको चाप धान्न नसक्ने भन्दै नयाँ स्टक एक्सचेन्जको आवश्यकतामा जोड दिए सेयर विश्लेषक विष्णु बस्यालले शेयर बजार उकालो लाग्ने विश्लेषण सुन सुनाउँदै वित्तीय संस्थाका महत्त्वपूर्ण सूचना चुहिन नदिन नियमन बढाउनु पर्ने आवश्यकता उन्याएर परिसूचक अहिले पन्ध्र सय बहत्तर अङ्कमा छ चीनले आफ्नो सम्प्रभुता जोगाउन ताइवान नजिकै सैन्य अभ्यास सुरु गरेको जनाएको छ अमेरिकी विदेश विभागका वरिष्ठ अधिकारी केथ क्राच हिजोदेखि ताइवानको भ्रमणमा आएसँगै चीनले आजबाट समुद्रमा सैन्य अभ्यास सुरु गरेको हो अमेरिकी विदेश विभागबाट ताइवानको भ्रमणमा आउने क्राच एक दशक यताकै वरिष्ठ अधिकारी हुन् चीन र अमेरिका बीच आधा दर्जनभन्दा बढी मुद्दामा मतभेद चलिरहँदा वासिङटनले उनलाई ताइवान पठाएको हो क्राच आजै त्यहाँकी राष्ट्रपति साई इङ वेनले आयोजना गरेको रात्रिभोजमा सरेको हुनेछन् भोलि पूर्व राष्ट्रपति ली सेङ हुईको सम्झनामा आयोजना गरिने विशेष कार्यक्रममा सहभागी हुने कार्यक्रम रहेको छ त्यही असन्तुष्टि स्वरूप चीनले ताइवानसँगको सीमा जोडिएको समुद्रमा सैन्य अभ्यास थालेको हो चिनिया रक्षा मन्त्रालयका प्रवक्ता रेन गोकियानले आज पत्रकार सम्मेलन मार्फत अमेरिका र ताइवानले लगातार रूपमा वेजिङलाई खल पुर्याउने काम गरिरहेको आरोप लगाएका छन् उनले चीनलाई नियन्त्रण गर्न ताइवानको साथ दिने विदेशी शक्तिको प्रयास सम्भव नहुने बताए चीनले ताइवानलाई आफ्नै एउटा छुटिएर गएको प्रान्तका रूपमा लिने गरेको छ आज विश्वभर तीन लाख पन्ध्र हजार कोरोना भाइरसका संक्रमित थपिएका छन् यो एकै दिनको अहिलेसम्मकै धेरै संख्या हो भारतमा मात्रै पछिल्लो चौबिस घण्टामा छयानब्बे हजार छ सयजनालाई भाइरस पुष्टि भएको छ विश्वमै सङ्क्रमणको केन्द्र बनेको भारतमा पछिल्लो एक सातामा मात्रै साढे छ लाख थपिएका छन् भारतमा निको हुने आँकडा करिब चालिस प्रतिशत छ त्यहाँ कुल सङ्क्रमितको सङ्ख्या बाहन्न लाख नागेको छ भने चौरासी भन्दा बढीको मृत्यु भएको छ अमेरिका र ब्राजिलमा भने दैनिक सङ्क्रमण घट्दै गएको छ अमेरिकामा एकै दिनमा पैँतालिस हजार र ब्राजिलमा पैँतिस जना थपिएका छन् विश्वभर सङ्क्रमितको संख्या करोड़ लाख पुग्दा मृत्यु हुनेको संख्या नौ लाख नागेको छ चिकित्सा शिक्षामा सुधारको माग गर्दै जुम्लामा अनसनरत डक्टर गोविन्द केसीको समर्थनमा जुम्लामा हस्ताक्षर अभियान थालिएको छ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबिबिएस कार्यक्रम तत्काल सञ्चालन गर्नुपर्ने माग राखेर रा डाक्टर केसीको उन्नाइसौँ सत्याग्रहका लागि ऐक्यबद्धता जनाउन नागरिक स्तरबाट हस्ताक्षर अभियान थालिएको हो अनसनको पाँचौँ दिन नागरिक अगुवा र स्थानीयले केसीलाई भेटेर जुम्लावासीको पूर्ण साथ र सहयोग रहेको बताए यसैबीच डाक्टर केसीको स्वास्थ्य अवस्था बिग्रिँदै गएको चिकित्सकहरूले बताएका छन् अब जनमतको अन्तिम परिणाम जनमतमा हिजो हाम्रो प्रश्न थियो सार्वजनिक यातायात चलेपछि हुन सक्ने सङ्क्रमणको जोखिम कम गर्न को, को, को बढी जिम्मेवार बन्नु पर्ला ए यात्रु स्वयं बी व्यवसायी र कर्मचारी र सी प्रहरी प्रशासन जनमतको अन्तिम परिणाम यस्तो छ ए यात्रु स्वयं छत्तिस प्रतिशत बी व्यवसायी र कर्मचारीमा सैतिस प्रतिशत र सी प्रहरी प्रशासनमा सत्ताइस प्रतिशत मत प्राप्त भएको छ अब आजको प्रश्न जनमत नयाँ संविधान कार्यान्वयनका दृष्टिले गएका पाँच वर्षलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ ए उत्साहजनक बेसन्तोषजनक र सी मर्म एक व्यवहार अर्कै जनमतको अन्तिम परिणाम भोलि साँझ आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ कृपया एनइडब्ल्युएस न्युज स्पेस ए बी वा सी टाइप गरी तिन चार शून्य शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला अब जनताको आवाज हामीले पर्वतमा सोधेका छौँ सरुवा रोगको परीक्षणका लागि शुल्क लिने सरकारी निर्णयलाई के भन्नुहुन्छ जनताको आवाज संविधान त सबै दलहरू मिलेर बनाएको सबै दल मिलेर बनाएको संविधानलाई कार्यान्वयन गर्न सकिन्न भनेदेखि चाहिँ कि त सरकारको लाचारी कि त यो संविधान बनाउनेहरूको चाहिँ अलिकति यो चाहिँ बुद्धिहीनता हो नि शुल्क स्वास्थ्य उपचार निशुल्क शिक्षा भनेर भनेको छ तर यथार्थमा यो हुन सकेको छैन र अहिले गरिब जनताहरूले सशुल्क रूपमा चेक गरेर पैसा तिरेर चेक गरेर उपचार गर्न परिरहेको छ यो गलत हो ट्याक्स लिइराखेको छ सरकारले तर चाहिँ जनतालाई चाहिँ जनताले चाहे अनुरूपको चाहिँ सुविधा पाएका छैनन् यो सरासर गलत हो जुन तरिकाबाट सरकारले उयो गरिरहेको छ यो आफू मोटाउने र जनतालाई मार्ने काम भन्दा अरू केही होइन कोरोनाको सरकारले जहरी पनि निशुल्क नै उपचार गरिदिनुपर्छ लकडाउनको समय छ आउने आम्दानीको स्रोत केही छैन भन्नेमाको मात्र बाहना भएछ जनतालाई मात्र मार्ने कुरो भएछ लकडाउनको स्थिति चाहिँ कहाँबाट दिने बाटो देखाइदिनु पऱ्यो सरकारले सबैको जागिर छुट्टीको विदेशबाट चाहिँ जनताहरू फर्केर आएका छन् पैसाको घट हजारपट्टिहरूलाई दुःख दिएको मैले कहिले सात हजार पाँच सय कहिले पाँच हजार पाँच सय कहिले चार हजार अब अहिले आएर दुई हजारमा चाहिँ पिसिआर रिपोर्ट गर्ने भनेर भनिरहेको छ र यो सरकारले के गर्छ के गर्दैन कुन मेला के बोल्छ जनता भ्रममा छन् आफैले कानुन बनाएको छ निशुल्क सबै सरुआारोको नि शुल्क भनेर तर फेरि पनि सेवाहरू शुल्क काटिरहेछ नमस्कार कान्तिपुर खेलकुद समाचारमा स्वागत छ फिफा विश्वकप छनौटको दोस्रो चरण पुगे को मा पुगेको नेपाल कोरोना कहरले गर्दा अहिले अभ्यासमा समेत फर्कन पाएको छैन यही बेला एसिया तथा क्यारिबियन मुलुकले मैत्रीपूर्ण खेलका लागि अखिल नेपाल फुटबल सङ्घलाई प्रस्ताव गरेका छन् इनफाले त्यो प्रस्तावलाई अवसरका रूपमा समेत लिएको छ तर सरकारको अनुमति नआउँदा अन्यल यथावत छ कोरोना महामारीका कारण नेपाली फुटबल लयमा फर्कन पाएको छैन यही बेला एन्फासामुह बङ्गलादेश मङ्गोलिया तथा क्यारेबियन मुलुक डोमिनिकन रिपब्लिकबाट मैत्रीपूर्ण खेलका लागि प्रस्ताव आएको छ दस महिनासम्म अन्तर्राष्ट्रिय खेल खेल्न नपाएको नेपाली फुटबलका लागि यो एउटा महत्त्वपूर्ण अवसर हो त्यसैले एन्फा सकारात्मक मात्रै होइन उत्साही नै छ स्वास्थ्य मापदण्ड पुरा गरेर होम एन्ड अवेका आधारमा खेल आयोजना गर्ने प्रस्ताव सहित उसले सरकारसँग अनुमति मागेको छ तर जवाफ आइसकेको छैन बन्द नक्सालाई पनि खेलाउन सक्छौँ हामी होइन अब हामीले मैले भन्यौँ विश्व स्वास्थ्य सङ्गठनले फिफाको चाहिँ मेडिकल प्रोटोकल नेपाल सरकारको मेडिकल प्रोटोकल हामी सम्पूर्ण पालना गराएर प्रश्न सुरु गर्न सक्छौँ र फ्रेन्डली म्याच आयोजना गर्नु पर्यो भने पनि हामी सम्पूर्ण प्रोटोकलहरू चाहिँ पुरा गर्न सक्ने अवस्थामा छौँ खेलकुदको सम्भवमा खेल्ने कुनै पनि खेलकुद गतिविधिहरू प्रश्नहरू सुरु नगर्न भनेको हुँदाखेरि चाहिँ त्यसले चाहिँ अप्ठ्यारो बनाइरहेको छ र त्यो बाधा अड्काउ खोल्नका लागि हामीले हिजो नै अब परिषदमा चाहिँ एउटा पत्र दर्ता गरेका छौँ सदसचिवज्यूसँग पनि अध्यक्षको कुरा भएको छ यो विषयमा र हामी औपचारिक अनौपचारिक रूपमा यस विषयमा चाहिँ परिषदसँग छलफल छलफलमा छौँ गत मङ्सिरमा भएको तेह्रौँ दक्षिण एसियाली खेलकुद यता नेपालले कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको छैन असोज र कार्तिकमा घरेलु मैदानमै विश्वकप छनौटका तिन खेल खेल्ने तालिका पनि कोरोनाकै कारण अनिश्चित कालसम्म सरेको छ अक्टोबर सातदेखि पन्ध्र तथा नोभेम्बर एघारदेखि उन्नाइससम्म खेलिएको मैत्रीपूर्ण फुटबललाई आधिकारिक मानिन्छ त्यसैले योवधिको खेलले फुटबलको वरितामै प्रभाव पार्नेछ अर्कोतिर घरमै बसिरहेका खेलाडी पनि अभ्यास र मैत्रीपूर्ण प्रतिस्पर्धाका लागि उत्साहित छन् त्यसैले जति सक्यो छिटो अभ्यासमा फर्केर फुटबलको पुरानै लय चाहन्छन् अहिले जुन यो हामीले अब एउटा फ्रेन्डली म्याचको एउटा एप्रोच बाहिरको कन्ट्रीहरूले हामीलाई गरेको छ डेफिनेटली यो म्याचेसहरू खेल्यौँ भने र हामीलाई यसले नै फिटनेसदेखि लिएर म्याचमा हाम्रो पोइन्टहरू के के हामी अझै विक छौँ भनेर डेफिनेटली यसले इम्प्रुभ गर्ने हामीसँग टाइम हुन्छ र हामीले डे बाई डे नेक्स्ट नेक्स्ट म्याच नेक्स्ट म्याचमा हामीले डेफिनेटली हामीले इम्प्रुभ गर्ने ठाउँहरू जस्तो टली हुन त कोरोना सङ्क्रमण दिनदिनै बढ्दो छ तर निषेधाज्ञा करिब अन्त्य भएको छ त्यसैले यातायात बजार तथा उद्योग व्यवसाय खुलिसकेको अवस्थामा स्वास्थ्य सावधानी सहित खेलकुद क्षेत्रलाई पनि लयमा फर्कनबाट अब रोक्नु उपयुक्त देखिन्न कान्तिपुर समाचारका लागि किशन भण्डारी काठमाडौँ कान्तिपुर खेलकुद यति नै धन्यवाद अब मौसम सम्बन्धी जानकारी मुख्य समाचार फेरि सावधानी नअपनाउँदा महामारी भयावह बन्दै एकै दिन थपिए दुई हजार भन्दा बढी संक्रमित काठमाडौँ उपत्यकामा मात्रै आठ सय उनविधान जारी भएको पाँच वर्षमा पनि मौलिक हकका धेरै व्यवस्था कार्यान्वयनमा आएन पद्धति मिस्न राजनैतिक दल नै उद्यम सुशासनमा पटक्कै सुधार भएन जयनगर जनकपुर चल्ने दुईवटा रेल नेपाल भित्रिए विवाह पञ्चमीबाट नियमित सञ्चालन गर्ने भनिए पनि दक्ष प्राविधिक र कर्मचारीको अभाव अमेरिकी वरिष्ठ अधिकारीको ताइवान भ्रमणले झस्कियो चीन सम्प्रभुता जोगाउन ताइवान नजिकै सैन्य अभ्यास थालेको बेजिङको भनाए र मैत्रीपूर्ण खेलका लागि तीन देशको प्रस्तावमा एन्फा सकारात्मक होम एन्ड अवे आधारमा खेल्न तयार सरकार भने अनिर्णय कान्तिपुर समाचार अहिलेलाई सकियो हाम्रो अर्को समाचार बुलेटिन भरि राति साढे दस बजे अङ्ग्रेजी भाषामा र एघार बजे नेपाली भाषामा हुनेछ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते